नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। भक्तपुरको सूर्य विनायकमा गोप्त शिविर मार्फत निःशुल्क पीसीआर परीक्षण गर्न पाउँदा नगरवासी खुसी। हरेक वडामा एकै किसिमका वडा कार्यालय भवन बनाउँदै दिक्तेल रूपाकोट मजुवागढी 11 वडामा भवन निर्माण गर्ने अभियान। प्रति वडा 65 लाखका दरले बजेट विनियोजन। फरक क्षमताका नागरिकलाई चिन्दैन गाउँको सरकार। खल्तीमा शैक्षिक प्रमाणपत्र बोकेर रुँदै हिँड्छन् दशरथ चन्दका अपाङ्गता भएका व्यक्ति। बर्दिवास नगरपालिका पाटुका स्थानीयको घर आँगनमै पुग्यो पानीका धारा, तर आउँदैन पानी। स्थानीयको आक्रोश, हावा खाएर घाँटी भिजाउन सकिन्न। लिम्बू भाषा तथा लिपिका सर्जक श्री जङ्गाको सम्मानमा बन्दैछ गाउँपालिका भवन। चिटिक्कको भवनमा बसेर अबको 2 वर्षमा चुनावी नारा पूरा गर्ने जनप्रतिनिधिको बाचा। र 5 थरको मुवा झरनामा पूर्वाधार बनाउन जुट्दैछ स्थानीय सरकार। आन्तरिक र बाह्य पर्यटक आकर्षणको केन्द्र बनाइने। पालिका खबर अब विस्तारमा। प्राकृतिक, धार्मिक, ऐतिहासिक, भौगोलिक र सांस्कृतिक विविधता युक्त छ नेपाल। यहाँका हरेक क्षेत्र स्थान चीजमा अनौठो विशेषता पाइन्छ। अझ समथर तराईदेखि उचाइतिर लाग्दा वा पहाड हुँदै हिमालतिर उक्लिँदा साँच्चै मनमोहक, आश्चर्यजनक र ऐतिहासिक पुरातात्विक चीज स्थान कति पाइन्छ कतै, तर तिनको प्रचार, विकास, संरक्षण र सम्वर्धन गर्न पो सकिएको छैन त। अहिले स्थानीय तहमा नयाँ सरकार आएपछि भने यस्ता चीज र स्थानको पहिचान, खोज र प्रचार अनि विकासको काम तीव्र बनेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका मौरिज हर्गोज ट्रेलर सञ्चालनको तयारीमा जुटेको छ। अन्नपूर्ण गाउँपालिका 4 नारदच्याङ स्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जोड्ने पदमार्ग सञ्चालनका लागि गाउँपालिकाले नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानसँग सहकार्य गरेको छ। 8000 मिटर भन्दा अग्ला हिमालको पहिलो पटक आरोहण गरेका फ्रान्सका मौरिज हर्गोजको नाममा स्थापना भएको पदमार्ग सञ्चालनका लागि गाउँपालिका पर्यटन बोर्ड र टानका प्रतिनिधिले स्थलगत अध्ययन गरेका छन्। हिमाल आरोहण भएको 71 वर्षपछि आधार शिविरलाई आधारभूत स्तरको पदमार्गले जोडेर पर्यटक भित्र्याउन प्रचार प्रसार र प्रवर्धनमा गाउँपालिका जुटेको हो। नयाँ ट्रेकिङ रुटको चाहिने खोजीको लागि हामी गत साल अन्नपूर्ण पर्यटन महोत्सवबाट यो रुटको पहिचान गरेका थियौँ र यो रुट सँगसँगै रुटमा पूर्वाधारहरूको लागि कुन कुन ठाउँमा कस्तो पूर्वाधार गर्नु जरुरी छ भनेर यो एउटा एक्सप्लोर जस्तो ट्रेकिङ हो र यो ट्रेकिङ हेर्दाखेरि हामीले हुमखोलासम्म सडक यातायात भविष्यमै पुग्दैछ। गाउँपालिकाले नारदच्याङदेखि 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविर जोड्ने पदमार्गलाई मौरिज हर्गोज ट्रेल नामकरण गरेको छ। नारदच्याङदेखि मिस्त्री खोलाको किनारै किनार आधार शिविर जोड्ने पदमार्ग तयार भएको छ। गाउँपालिकाले पदमार्गको नक्सा तयार पारेको छ। गत माघ महिनामा अन्नपूर्ण आधार शिविर जोड्ने पदमार्गको प्रचार प्रसारका लागि नारदच्याङमा प्रथम अन्नपूर्ण पर्यटन महोत्सव नै सञ्चालन भएको थियो। पर्यटन विभागले पदमार्ग स्तर उन्नतिका लागि ठेक्का लगाइसकेको छ। आधारभूत स्तरको पदमार्ग
झोलुङ्गे पुल, फड्के पुल, सिडी निर्माण र पदयात्रामा आउने पर्यटकका लागि सेल्टर पनि निर्माण गरिएको छ। बाटोहरू निकै अप्ठ्यारै छ, एकदमै एडभेन्चर टाइपको ट्रेक छ र हामी अन्नपूर्ण गाउँपालिकाले अब त्यसलाई पूर्वाधार यो खाने पिने बस्ने सकेसम्म होटेलहरू अथवा ठाउँमा हामीहरूले यो रेस्टुरेन्टहरू खोल्ने हामीहरूले गर्दैछौँ। यस क्षेत्रमा होटल तथा लज नभएकाले क्याम्पिङ पदयात्रा गर्नुपर्ने हुन्छ। नारच्याङदेखि छोटेपा, हुमखोला, भुस्केत हुँदै 3 दिनमा आधार शिविर पुग्न सकिन्छ। हिमाल आरोहण मात्र नभएर झरना, ताल, हिमाल, वन्यजन्तु, वनस्पति पदमार्गको प्रमुख आकर्षण हुन्। फराकिलो फाँट भएकाले दुर्घटनाको कम जोखिम भएको अन्नपूर्ण आधार शिविरमा पुग्न सकिने सबैभन्दा छोटो, रमणीय र सुरक्षित यो पदमार्ग 9 वर्ष अघि पहिचान भएको थियो। हिमाल चढेर उनी फर्किएर आफ्नो देशमा गए र हिमालको बारेमा प्रचार प्रसार गरे। त्यसपछि उनी नेपालमा 30 पटक आए। तर यो क्षेत्रको विकासको लागि उनले जुन पहल गर्नुपर्ने थियो, पहल नेपाल सरकार समक्ष उहाँले पहलको आह्वान राखे, तर सम्बन्धित क्षेत्रले यसको काम गरेन। त्यसले गर्दा यो क्षेत्र एउटा प्रमुख पर्यटकीय क्षेत्र भएर पनि लामो समयसम्म यो लुकेर बस्यो। सडक विस्तारसँगै विस्थापित भएका र छुटिएका पुराना पदमार्गको विकल्पमा विकास गरिएको मौरिस हर्गोज ट्रेल पदमार्ग नारच्याङ गाउँ अन्नपूर्ण गाउँपालिकालाई मात्र नभएर देशकै पर्यटकीय विकास र समृद्धिमा योगदान दिन सक्छ। तसर्थ निजी क्षेत्र र तिनै तहका सरकारले यस क्षेत्रको प्रचार प्रसार र विकासमा ध्यान दिनु जरुरी छ। विगत झण्डै 1 वर्षदेखि विश्वभर फैलिएको कोरोना भाइरसका कारण जनजीवन लामो समयसम्म ठप्प प्राय बन्यो। विश्वमा अहिले करोडौं मानिस संक्रमित छन् यो भाइरसबाट। लाखौंको मृत्यु समेत भइसकेको छ। कोरोनाको जोखिम विश्वभर कायम नै छ। नेपालमा पनि कोरोना कहर अझै कायम छ। यसको रोकथाम र नियन्त्रणका लागि संघीयदेखि स्थानीय सरकारसम्मले सक्दो प्रयास जारी राखेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपिना मुसिकवालको एक रिपोर्ट। कोरोना महामारीले विश्व नै आक्रान्त बनेको छ। यो बेलामा परीक्षणको दायरा बढाउँदै सतर्क रहनु नै कोरोनाबाट बच्ने उत्तम उपाय हो। तर कतिपय स्थानमा कोरोना परीक्षण गर्न सहजै पाइँदैन। राहत वितरण, उद्धार, क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापनमा मात्र होइन, स्थानीय सरकारले कोरोना परीक्षणलाई पनि प्राथमिकतामा राखेका छन्। स्थानीय सरकारले आफै PCR ल्याब स्थापना र घुम्ती शिविर सञ्चालन गर्ने काम गरिरहेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकाले नगरवासीको कोरोना परीक्षणमा विशेष चासो देखाएको छ। पहिला यो PCR टेस्ट घरदैलो तरिकाले सूर्यविनायक नगरपालिकाको सबै घरदैलो तरिकाले पनि वडा टोल बस्तीमा गएर स्वाब सङ्कलन गरेका थियौँ र अहिले पछिल्लो समयमा नेपाल सरकारले विभिन्न एउटा क्राइटेरिया बनायो। विपन्न, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई र सिम्टोमेटिक केसलाई पनि गर्ने भन्ने कुराहरू भइसकेपछि हामीले पनि अलिकति नगरपालिकामा लिमिटेसन टेस्ट गऱ्यौँ। सूर्यविनायकले घुम्ती शिविर मार्फत नगरवासीको निःशुल्क PCR परीक्षण गर्दै आएको छ। घर नजिकै PCR परीक्षण गर्न पाउँदा नगरवासी निकै खुसी छन्। ठाउँमा यो ढिलाइको पनि सबैलाई सहज भइरहेछ हैन। कोरोना संक्रमणको उच्च जोखिम रहेको जिल्लाको रूपमा समेत भक्तपुर परेको छ। कोरोना परीक्षणका लागि मोटो रकम तिरिरहनु परेको छ अहिले पनि नागरिकले। यो अवस्थामा सूर्यविनायकले नागरिकको स्वास्थ्यमा विशेष ध्यान दिएको हो। 5देखि 7सम्मकोलाई चाहिँ बनाचौर पटुन्जेमा र यो 7-8 के अरे 8-9-10 भनेर हामीले चाहिँ यो यही कोभिड हस्पिटल प्राङ्गणमा यो जग्गा देखाएर राखेको छ। यसरी चाहिँ हाम्रो सूर्यविनायक नगरपालिकाका बाट जो कोरोना पीडित हुन्छ उहाँहरूलाई चाहिँ हामीले यसरी नै यो स्वास्थ्य जुन कोभिडबाट परीक्षण चाहिँ निरन्तरता गरिरहेका छौँ। नेपालमा कोरोना भित्रने बित्तिकै स्थानीय सरकारले यसको नियन्त्रणका लागि स्थानीय तहलाई अधिकार नदिँदा संक्रमितको संख्या ह्वात्तै बढ्यो। ढिलै सही क्वारेन्टाइन व्यवस्थापन, अस्पताल बनाएर उपचार गर्नेदेखि कोरोना परीक्षणको अधिकार पनि स्थानीय तहलाई दिएपछि भने रोग नियन्त्रणमा स्थानीय सरकारले प्रभावकारी भूमिका खेल्दै आएका छन्। नयाँ संविधानले गरेको व्यवस्था बमोजिम 3वटै तहको निर्वाचन सम्पन्न भई 3 तहकै सरकार बनेको पनि 3 वर्ष नै बितेको छ।
यसबीचमा विगतमा जनतासँग गरेका प्रतिबद्धता जनप्रतिनिधिले के कति पूरा गरे भनेर समीक्षा गर्ने समय भइसकेको छ। यसरी हेर्दा धेरै स्थानीय तहका जनप्रतिनिधिहरू पनि सङ्घीय सरकारका मन्त्री सांसद जसरी नै रणभल्लमा परेका देखिन्छन्। विकास र निर्माणदेखि नीति निर्माण र तिनको कार्यान्वयनमा धेरै जनप्रतिनिधि चुकेकै छन्। तथापि केही जनप्रतिनिधि भने आफ्नो कार्यकाललाई सफल बनाउन र केही राम्रा काम गर्न उत्साहित छन्। कोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। जनप्रतिनिधिले कार्यभार सम्हालेको 3 वर्ष बिते पनि अधिकांशले आफू बस्ने घर पनि अझै गतिलो बनाउन सकेका छैनन्। भाडा र जीर्ण भवनबाट सेवा दिइरहेका छन् गाउँका सरकारले। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका जनप्रतिनिधि भने अब यो समस्याबाट मुक्त हुँदैछन्। भवनको समस्या बुझेका यहाँका जनप्रतिनिधिले आफूले बनाएको 5 वर्षे आवधिक योजना अनुसार हरेक वडाको आफ्नै पक्की भवन निर्माण गरिरहेका छन्, त्यो पनि एकै डिजाइनका वडा कार्यालय भवन। नगरपालिकाले 15 वडा मध्ये 11 वडामा भवन निर्माण गर्ने अभियान नै चलाएको छ। 5 वर्षभित्रमा नगरको हकमा नगरको आफ्नै कार्यालय हुनेछ, वडाहरूको हकमा सबै वडाका आफ्नै वडा कार्यालय भवनहरू हुनेछन् भनेर हामी निर्वाचित हुने बित्तिकै बनाएको योजना हो। त्यही योजनालाई हामी कार्यान्वयन गर्ने चरणमा छौँ र आज हामी 13 नम्बर वडाको वडा कार्यालय भवन उद्घाटन गऱ्यौँ। अब भोलिबाट नै यहाँको सेवा यो वडा कार्यालयबाट सञ्चालन हुन्छ। हालसम्म वडा नम्बर 13 नुनथला र 12 जाल्पाको नवनिर्मित वडा कार्यालय भवन हस्तान्तरणसँगै उद्घाटन गरिसकिएको छ। नगरपालिकाका बाँकी 9 वडामा पनि वडा कार्यालय भवन निर्माणको काम धम्माधम भइरहेको छ। पक्की भवन निर्माण भएपछि वडा कार्यालयको सेवा प्रवाह सहज भएको छ। स्थानीय भक्तबहादुर राईले नुनथलामा वडा कार्यालय भवन निर्माणका लागि स्वर्गवासी आमा बुबाको नाममा 5 रोपनी 10 आना जग्गा निशुल्क प्रदान गरे। जग्गाको खोजी गर्नुपर्ने भयो, हाम्रो पनि भवन बन्ने भयो भन्ने कुरा राख्नुभयो। त्यसको लागि अब कता के छ, कसरी पाइक पर्छ, कता के हुन्छ भन्ने कुरा हुँदाखेरि अब हामी दाजुहरूसँग सरसल्लाह गर्दाखेरि अब अलिअलि के त बाबाआमाको नाममा दिउँ कि भन्दाखेरि उहाँहरूसँग अब हाम्रो सल्लाह पनि मिल्यो। त्यही कारणले हाम्रो स्वर्गीय आमा बाबाको नाममा नै हामीले यो सम्झनामा हामीले जग्गा चाहिँ 5 र पनि 10 आना जग्गा चाहिँ हामीले हस्तान्तरण गरेको छौँ। सुविधा सम्पन्न र व्यवस्थित भवन नभएका वडामा भवन निर्माणका लागि नगरपालिकाले प्रति वडा 65 लाखका दरले बजेट विनियोजन गरेको थियो। तर कतिपय भवन सोभन्दा कम बजेटमा निर्माण भएका छन्। इच्छा शक्ति हुने हो भने योजना कार्यान्वयन गर्न कति पनि समय लाग्दैन। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका जनप्रतिनिधिले यसलाई पुष्टि गरेर देखाइदिएका छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले स्थानीय सरकारप्रति अपेक्षा के थिए, जनप्रतिनिधिले पूरा गरे त भनेर झापा र सिन्धुलीवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। तथापि पनि अहिलेका उद्यमी कृषकहरूलाई हेरेर जति गर्नुपर्ने जति विकासका क्षेत्रहरूमा लगानी गरेर कृषिमा पनि लगानी गरेर गर्नुपर्थ्यो, त्यो चाहिँ अहिले भइरहेको छैन। र विकासका क्षेत्रहरूमा बाटाघाटाहरू तिनै बन्न त बनिरहेछन्, कहीँ 30-40 फुटे बाटाहरू बनिरहेछन्। बाटोको ठाउँमा आफ्नो छ, बिजुली बत्तीहरूमा पोल गाडिएको छ, तार हालिएको छैन। अनि हेमपाइप हाल्नुपर्ने ठाउँमा कतिपय कचबाई गर्नुपर्ने ठाउँहरूमा काम भइरहेको छैन। जनप्रतिनिधि आइसके पछाडि जति आश गरेको काम हामीले आशपूर्ण काम थियो, जति जनप्रतिनिधिहरूले गर्छन् भने जस्तो लागेको थियो, त्यति काम चाहिँ भइरहेको छैन। पक्कै पनि अहिले स्थानीय क्षेत्रमा चाहिँ स्थानीय सरकार आउँदाखेरि सोचे जस्तो विकास नभए तापनि शिक्षा क्षेत्रमा, बाटोघाटो क्षेत्रमा, अन्य विभिन्न क्षेत्रमा चाहिँ पूर्ण रूपमा विकास भएको देखिएको छ। तर जति सोचेका थियौँ हामीले त्यो पूर्ण रूपमा नभए पनि केही न केही चाहिँ विकास भएको, गाउँ गाउँमा टोलटोलमा चाहिँ विकासको अनुभव भएको जनताले आवाज गरेका छन्। स्थानीय निकायको प्रति जनताको इच्छा आकाङ्क्षाहरू चाहिँ बेसिकल्ली शिक्षा, स्वास्थ्य, यो सामाजिक विकास, बाटाघाटाका कुराहरू त छँदै छन् होइन। त्यसभन्दा बाहेक तर यो अहिलेको वर्तमान परिस्थितिमा चाहिँ भ्रष्टाचार चरम तुलीमा भएको हुनाले जनताहरू निराश बन्दै पनि गएका छन्। जनता समक्ष स्थानीय सरकारले अथवा प्रतिनिधिहरूले गरेको जुन बाचा थियो त्यो पुरा भयो भएन भन्ने जुन सवाल छ, यसमा अब स्थानीय सरकारले आफ्नै मनोमानी ढङ्गले काम गरेको छ। तर जुन जनताको समक्ष जुन
अब वाचा गरेको थियो र जनताले आशा गरेका छन्। त्यो वाचा भन्दा जनताले गरेका आशा छन् नि विकासको बारेमा, त्यो मैले त्यो वाचा पुरा भएको चाहिँ कमी महसुस गरेको छु। मेन समस्या भनेको बिजुलीको छ सिन्धुली जिल्लामा र बाटोको समस्या पनि धेरै ठाउँमा छन्। अहिले पनि 3 घन्टा 4 घन्टासम्म चामलका धोक्रा बोकेर स्थानीयहरू पुग्नुपर्ने, आफ्नो घरमा पुग्नुपर्ने छ र स्थानीय सरकारको चाहिँ अहिले जनताहरूले महसुस नगरेको अलिकति त्यो गुनासो आएको छ र त्यतातिर पनि स्थानीय सरकारको ध्यान जाओस्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। भक्तपुरको सूर्य विनायकमा गोम्ती शिविर मार्फत निःशुल्क पीसीआर परीक्षण गर्न पाउँदा नगरवासी खुसी। हरेक वडामा एकै किसिमका वडा कार्यालय भवन बनाउँदै दिक्तेल रूपाकोट मजुवागढी 11 वडामा भवन निर्माण गर्ने अभियान। प्रति वडा 65 लाखका दरले बजेट विनियोजन। फरक क्षमताका नागरिकलाई चिन्दैन गाउँको सरकार। खल्तीमा शैक्षिक प्रमाणपत्र बोकेर रुँदै हिँड्छन् दशरथ चन्दका अपाङ्गता भएका व्यक्ति। बर्दिवास नगरपालिका पाटुका स्थानीयको घर आँगनमै पुग्यो पानीका धारा, तर आउँदैन पानी। स्थानीयको आक्रोश, हावा खाएर घाँटी भिजाउन सकिन्न। लिम्बू भाषा तथा लिपिका सर्जक श्री जङ्गाको सम्मानमा बन्दैछ गाउँपालिका भवन। चुटिक्कको भवनमा बसेर अबको 2 वर्षमा चुनावी नारा पूरा गर्ने जनप्रतिनिधिको बाचा। र 5 थरको मुवा झरनामा पूर्वाधार बनाउन जुट्दैछ स्थानीय सरकार। आन्तरिक र बाह्य पर्यटक आकर्षणको केन्द्र बनाइने। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। नेपाल यस्तो देश हो जहाँका हरेक जसो चीजमा पर्यटकीय महत्त्व छ। खोलादेखि झरनासम्म, छहरादेखि नदीसम्म, पहाडदेखि खोजसम्म, हिमालदेखि तराईसम्म केही न केही महत्त्व भएका चीज र स्थान छन्। यस्तै महत्त्वपूर्ण चीज र स्थान मध्ये हो पूर्वको 5 थरमा रहेको मुवा झरना। अहिले फालेलुङ गाउँपालिका यो झरनाको संरक्षण र विकास अनि प्रचारमा जुटेको छ। गिरिराज बास्कोटाको एक रिपोर्ट। 5 थर जिल्लामा पछिल्लो समय मुवा झरनाको चर्चा बढेको छ। आन्तरिक पर्यटकको चहल पहल पनि यो क्षेत्रमा बढेर गएको छ। उत्तरी फालेलुङ गाउँपालिकाका वडा नम्बर 5 र 6 को सिमानामा रहेको यो झरना पर्यटकको आकर्षक गन्तव्यको रूपमा विकसित भइरहेको छ। लेकबाट आएको पानीबाट झरना बगेको आकर्षक दृश्यमा लोभिएर यो ठाउँमा पुग्नेको संख्या बढिरहेको छ। यो झरनालाई चर्चित बनाउनका लागि स्थानीय सरकारले प्रचार प्रसार पनि गरिरहेकै छ। फालेलुङ गाउँपालिकाका वडा नम्बर 5 र 6 ले यो झरना क्षेत्रमा पूर्वाधार विकासको काम पनि सँगसँगै अघि बढाएको छ। झरनाको माथिबाट झोलुङ्गे पुल बनेपछि आवागमनमा मात्र सजिलो भएको छैन, यहाँको आकर्षण पनि उत्तिकै थपिएको छ। यो ठाउँको प्रचार, सडक निर्माण, पदमार्ग, चौतारी, खानेपानी लगायतका अन्य पूर्वाधार निर्माण तथा विकासको काम स्थानीय सरकारले गरिरहेको छ।
हामीले त्यस क्षेत्रमा भएको पर्यटकीय क्षेत्रहरूलाई प्रचार प्रसार गर्नको लागि यी बजेटिङ गरेर हामी यसलाई प्रचार प्रसारमा ल्यायौँ। अनि सालसाल यसलाई मोटर बाटो यहाँ ल्याउनको लागि यहाँ चाहिँ हरेक कुरा निर्माण गर्नको लागि अहिलेसम्म हामी निरन्तर प्रत्येक आर्थिक वर्षमा हामीले लगानी गर्दै आएका छौँ। तर पनि अब भूगोलको अवस्था अलिक नराम्रो भएको कारणले कठिन भएको कारणले चाहिँ अलिक धेरै कुरा चाहिँ निर्माण गर्न सम्भव भएको छैन। फालेलुङ गाउँपालिकाभित्र रहेका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमध्ये एक रहेको यो झरनामा 12 महिना पानी हुने गरेको छ। पहराको बीचबाट झरेको यो झरनामा रमाउन दैनिक सयौं आन्तरिक पर्यटकहरू यहाँ पुग्ने गर्छन्। सदरमुकाम फिदिमदेखि 35 किलोमिटर टाढा रहेको यो ठाउँमा मोटरसाइकल तथा गाडी रिजर्भ गरेर पुग्नेको सङ्ख्या उल्लेख्य छ। फिदिम फालुट सडक कालोपत्रे भइसकेपछि थप पर्यटक आउने अपेक्षा छ स्थानीयको। पर्यटक बढेपछि गाउँपालिकाले लगानी पनि बढाएको छ यस क्षेत्रमा। अहिले स्थानीयवासीले यस क्षेत्र मार्फत आर्थिक आम्दानी समेत गर्न थालेका छन्। पर्यटकको चहल पहल बढेपछि यो क्षेत्रको स्थानीय स्तरमा संरक्षण समिति नै बनाएर काम भइरहेको छ। यो मुवा झर्ना त प्राकृतिक हिसाबले सौन्दर्यता भरिपूर्ण छ। जब जिल्लाको हिसाबमा अलिक दुर्गम भए तापनि अहिले मुवा झर्ना समूह समिति र स्थानीय सरकारको लगानीमा यहाँ पुल निर्माण अनि यहाँका विभिन्न किसिमका संरचनाहरू बाटो अथवा पथ प्रदर्शनहरू निर्माण भइरहेको अवस्था छ। धेरै ठाउँमा वर्षायाममा मात्र पानी हुने झरना छन्, तर मुवा झरनामा 12 महिना पानी बग्छ। यो क्षेत्र जैविक विविधताको धनी तथा अन्य पर्यटकीय गन्तव्यसँगै रहेकाले पनि महत्त्वपूर्ण छ। चर्चित पर्यटकीय गन्तव्य सन्दकपुर फालोट नजिक रहेकाले त्यहाँ आउने विदेशी पर्यटकलाई पनि मुवा झरनासम्म ल्याउन पहल गर्नुपर्ने देखिन्छ। समाज र राज्यका लागि अनि समग्र मानव समुदायका लागि विशिष्ट काम गर्नेहरू सम्मानित व्यक्तित्व हुन्। यस्ता व्यक्तित्व वर्तमानमा मात्र होइन, इतिहासमा र भविष्यमा समेत पूज्य हुन्छन्, सम्मान योग्य हुन्छन्। यस्तै व्यक्तित्व हुन् श्रीजङ्गा। लिम्बू जातिको भाषा र लिपिका सर्जक श्रीजङ्गाको सम्मानमा ताप्लेजुङको गाउँपालिकाको नाम नै राखिएको छ। उनै श्रीजङ्गाको जन्मदिन पारेर पालिकाले आफ्नै भवनको शिलान्यास गरेको छ। पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। लिम्बू भाषा तथा लिपिका सर्जक तथा संरक्षक हुन् श्रीजङ्गा सिंहथेवे। उनी ताप्लेजुङमा जन्मिएका हुन्। राज्य पुनर्संरचनापछि स्थानीय तहभन्दा उनकै सम्झना र सम्मानमा पालिकाको नाम राखियो श्रीजङ्गा। भाषाका सर्जकको सम्मानमा बनेको यो पालिका 3 वर्षदेखि भाडाको घरबाट काम गर्दैछ। यसपटक श्रीजङ्गा दिवसको अवसर पारेर पालिकाले प्रशासनिक भवन उद्घाटन गर्यो। चाँडै पालिकाले आफ्नै भवनबाट सेवा दिनेछ। जनतालाई एउटै भवनबाट सबै सुविधा प्रदान गर्ने मनसायले अरू योजना कटौती गरेरै भए पनि प्रशासकीय भवन बनाउन जुटेको हो यो पालिका। यो कतिपय हाम्रो चाहिँ फाइलहरू डकुमेन्टहरू 10औं वर्ष 50औं वर्ष राख्नुपर्ने हुन्छ, सेफ राख्नुपर्ने हुन्छ। अब अहिले चाहिँ कमसेकम यो एउटा भवन भरोसाको अवस्थामा हामी चाहिँ त्यसरी चाहिँ चलाएको छ। र यो भवन जसरी तपाईको चाहिँ बन्ने अवस्थामा छ, अरू वडाका हाम्रा 3 वटा वडा कार्यालय पनि चाहिँ ठेक्का लागेको अवस्था छ। प्रशासनिक भवन निर्माणका लागि केन्द्र सरकारले दिने भनेको रकम प्राप्तिमा प्रक्रिया अन्योल भएपछि गाउँपालिकाले आफ्नै स्रोतबाट भवन बनाउन थालेको छ। गाउँपालिकाका अध्यक्ष टिकाराम गुरुङले पालिका कार्यालय तेल्लोकको बाहुन डाँडामा शिलान्यास गरेका छन्। 5,31,30,211 रुपैयाँको लागतमा फुङलिङ स्थित मार्गदेवी एसएएस थेबे जेबी निर्माण सेवाले 2078 साल फागुन 10 गते भित्र भवन बनाइसक्नुपर्ने सम्झौता छ। हाम्रो द्वार 1 सेवा अनि गोन्डोर सर्भिस मोडको अवधारणा बमोजिम हामीले यो श्रीजङ्गा गाउँपालिकाको प्रमुख प्रशासकीय भवनको डिजाइन, लगत इस्टिमेट सबै थोक गरेर प्रचलित सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिम ठेका बन्दोबस्त समेत गरिसकेको अवस्था छ। भवन निर्माण भयो भने पालिकाको मुकामबाटै सबै सेवा पाइन्छ कि भन्ने आशमा छन् स्थानीय जनता। निर्वाचन भएको 3 वर्षपछि पालिकाले आफ्नै भवनमा बसेर काम गर्ने सोच बनायो। काम अघि बढिसकेको छ। आश गरौँ चिटिक्कको पालिका भवनबाट जनप्रतिनिधिले चुनावमा गरेका बाचा एक गर्दै अबको 2 वर्षमा पूरा गरिसक्नेछन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका प्रमुख राजकुमार पौडेल। पौडेलसँग भूकम्पपछिको पुनर्निर्माण, तातोपानी नाकाको अवस्था, नाकाका कारण पालिकाले लिएको फाइदा र बेथितिका साथै गाउँपालिकाको पूर्वाधार विकासका प्रयासमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई पालिका टकमा। हजुर नमस्कार। हजुर अध्यक्षज्यू, 2072 सालको भूकम्पपछि बन्द तातोपानी नाका बल्ल खुलेको छ। लामो समय आयात निर्यात ठप्प हुँदा पालिका मात्र होइन देशलाई नै ठूलो असर पनि पर्यो। नाका खुलेसँगै यहाँको निरन्तरता र नाका मार्फत उत्पन्न विकृति नियन्त्रणमा पालिकाको कस्तो पहल छ बताइदिनुहोस् न। फेरि पनि कोभिड-19 ले गर्दा तातोपानी रूप नाका चाहिँ पूर्ण रूप जस्तै बन्द जस्तै रहिरह्यो। तर अहिले भर्खरै तातोपानी नाकाले बामी सर्ने कामहरू भइरहेको छ। तातोपानी नाकाबाट केही दिनमा 2-4 कन्टेनर सामानहरू आइरहेको छ। तर भोटेकोशी गाउँपालिकाले समग्र पहल कदमी गर्नुपर्नेहरू केन्द्र सरकारसँग, प्रदेश सरकारसँग, चाइनाको महामहिम राजदूतसँग, विभिन्न निकायहरूमा चाहिँ हामीले पहल कदमी गरिरहेको छौँ। तातोपानी नाकामा व्यापार व्यवसाय गरेर बसेको मजदुर, स्वरोजगार मजदुरहरू र व्यापार व्यवसाय गरेर बस्नु नि उहाँहरू चाहिँ आज नमरेर जानु न गरेर खानु भन्ने परिस्थितिमा छ। ब्याङ्क फाइनेन्सले सम्पूर्ण घरहरू, गाडीहरू लिलाम गर्ने परिस्थितिमा पुगेको छ। र त्यस कारणले गर्दा तातोपानी नाका आजको जस्तो 2 गाडी 3 गाडी आएर तातोपानी नाकाबाट तातोपानी नाका चाहिँ पूर्ण रूपले चाहिँ खुल्ला छ भन्नु सक्ने परिस्थिति आज भोटेकोशी गाउँपालिका छैन। तर हामीले गर्नुपर्ने सम्पूर्ण निकायहरूमा चाहिँ हामीले पहल कदमी चाहिँ गरिरहेको छौँ। हजुर, यो पूर्ण रूपमा खुलिन सकेको हुँदाखेरि चाहिँ यहाँको समस्या चाहिँ के देख्नु भएको छ अध्यक्षज्यू यहाँले? व्यवसाय खासै फस्टाइरहेको परिस्थिति छैन। 2 गाडी सामान ल्याएर व्यापारीहरूको सामान चाहिँ 1-1 वर्षसम्म चाहिँ खासाको गोदाममा, नेलमको गोदाममा चाहिँ त्यसरी चाहिँ फसिरहेको परिस्थिति छ। उहाँहरूले ब्याङ्क फाइनेन्सबाट लिएको ऋणहरू तिर्नु सक्ने परिस्थिति छैन। जो गाडी घोडाहरू चलाइरहनु भएको थियो हिजो, यहाँ विभिन्न सङ्घ संस्थाहरू हुन्थ्यो, नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घ, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, हिमालय सीमापार वाणिज्य सङ्घ, र उहाँहरूले जति पनि उहाँहरूसँग पनि हामी स्थानीय सरकारले कोर्डिनेसन गरिरहेको छौँ। तर पनि जति कोर्डिनेसन गर्दा पनि केन्द्र सरकारको कूटनीतिक पहल भएन भने चाहिँ तातोपानी नाका 2 गाडी सामान ल्याएर चाहिँ नाका खोलेको छ भन्नु सक्ने परिस्थितिमा छैन। तर पनि स्थानीय सरकारले गर्नुपर्ने पहल कदमी र भन्नुपर्ने ठाउँहरूमा हामीले कुनै पनि चाहिँ कसरत बाँकी राखेको छैनौँ अहिले। हजुर अध्यक्षज्यू, नाका खुल्ने कुरासँगै अलिकति प्राकृतिक विपत्तिको कुरा पनि जोडौँ। हरेक वर्ष विपत्तिले पालिकावासीलाई सताइरहेको छ। तर पालिकाको योजना भने विपत्तिपछि मात्र बन्छ। किन बेलैमा बस्दै स्थानान्तरण लगायतका विषयमा काम हुन सकेको छैन? यो समस्या के समस्या छन् यसमा अध्यक्षज्यू बताइदिनुहोस् न। साधारण चिजहरू काहीँ 20-50 वटा जाली चाहियो भने हामी तत्कालै त्यहाँ चाहिँ उपलब्ध गराउन सक्छौँ। काहीँ तिरपाल चाहियो भने हामीले तत्कालै उपलब्ध गराउन सक्छौँ। भन्दा ठुल्ठुलो क्षति छ। तातोपानी एरियाको जुन कोदारीको राजमार्गमा ठुलो क्षति छ तपाईँको। किन भन्दाखेरि भोटेकोशीले चाहिँ पुरै कटान गरेको परिस्थिति छ। यो चाहिँ केन्द्र सरकारको बजेट बिना चाहिँ हामीले यहाँ तत्कालै त्यहाँ केही गर्नु सक्ने परिस्थिति छैन। हामीले प्रदेश सरकारसँग नि यो कुरामा चाहिँ बारम्बार छलफल भइरहेको छ। तर केन्द्र सरकारसँग यो कुरामा बारम्बार छलफल भइरहेको छ। उच्च स्तरीय मिटिङहरू हामीले गरिरहेको छौँ। भर्खरै भूगर्भविदहरूको टोलीहरू चाहिँ हाम्रो गाउँपालिकामा जुन जुगल 12 विषय नगरपालिका र भोटेकोशी गाउँपालिकाको लागि उहाँहरू आउँदै हुन्छ। छिमेकी नगरपालिकाहरूमा उहाँहरूले काम गरिसक्नु भएको छ भने अब गाउँपालिकामा आउने उहाँहरूको पालो हाम्रोमा छ। त्यस कारणले गर्दा त्यो रिपोर्ट हामीले पूर्ण रूपले अगाडि बढाइसकेपछि चाहिँ हामीले बस्तीलाई चाहिँ कसरी चाहिँ सुरक्षित स्थानमा सार्ने भन्ने कुरालाई चाहिँ अनि गाउँपालिकाले ठोस निर्णय लिएर अगाडि बढ्न सक्छौँ र साधारण गर्नुपर्ने कामहरू चाहिँ गाउँपालिकाले गरिरहेको छ। हजुर, यो स्थानान्तरणका विषयमा भएका ठोस प्रगति चाहिँ के छन् त अध्यक्षज्यू अहिलेसम्म? बुलकुटे भन्ने वडा नम्बर 5 को मार्मिङ स्थित र वडा नम्बर 3 को लार्चामा बाढी गइसकेपछि त्यहाँको बासिन्दाहरूलाई हामीले केही समय चाहिँ तातोपानी भन्सार कार्यालयमा र बुलकुटेको पनि उहाँहरूलाई अन्य ठाउँमा हामीले सार्ने कामहरू गऱ्यौँ भन्दाखेरि फेरि पनि अहिलेको परिस्थितिमा जब हिउँदो लागिसकेपछि फेरि त्यही थाकथलोमै उहाँहरू गएर बस्ने र आफ्नो थाकथलो उहाँहरूले छोड्नु नचाहने, त्यो कारणले गर्दा पनि गाउँपालिकालाई अप्ठ्यारो परिरहेको छ। तर हामीले उहाँहरूको लागि जग्गाहरू उहाँहरूले पनि हेरिसक्नु भएको छ। अब भूगर्भविद आइसकेपछि उहाँहरूलाई हामीले सुरक्षित स्थानमा चाहिँ
लगेर उहाँहरूलाई बास बनाउने काम चाहिँ गाउँपालिका र प्रदेश सरकार। अध्यक्षज्यू, अलिकति फरक प्रसङ्गको कुरा गरौँ हामी। गाउँपालिकाले बाबालाई चिठी भनेर एउटा कार्यक्रम सञ्चालन गरिरहेको छ। के हो यो बाबालाई चिठी भनेको अध्यक्षज्यू, बुझाइदिनुहोस् न। हजुर, यो चाहिँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम हो यो बाबालाई चिठी भनेर चाहिँ। किन भन्दाखेरि हामीले स्वास्थ्यको शीर्षकहरूमा, स्वास्थ्यको कार्यक्रमहरूमा एउटा पीडित एउटा महिलाले एउटा स्वास्थ्य क्षेत्रमा कसरी अगाडि बढ्नुपर्छ, बाबालाई चिठी कसरी लेख्नु, त्यो एउटा मार्मिक कुरा छ। त्यसमा चाहिँ हामीले चाहिँ यो सिङ्गो भोटेकोसी गाउँपालिकामै लागू गरिसकेको छौँ। यो चाहिँ सुत्केरी विशेष गरेर डेलिभरी हुने महिलाहरूको निमित्त चाहिँ यो बाबालाई चिठी भन्ने कार्यक्रमहरूले हामीले चाहिँ अगाडि बढाएको। हजुर, अन्तमा अध्यक्षज्यू, यो 3 वर्षको अवधिमा पालिकाले पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा र पर्यटनमा गरेका उल्लेख उपलब्धिहरू चाहिँ के छन् छोटोमा बताइदिनुहोस् न, हामी अन्तमा छौँ। आन्तरिक र बाह्य पर्यटकको निमित्त विभिन्न कामहरू अगाडि बढाइसकेको छौँ। त्यसैले कृषिमा हामीले अनुदानदेखि लिएर कृषकहरूलाई कसरी चाहिँ आफ्नो आत्मनिर्भर बनाउने भन्ने हिसाबले हामीले अगाडि बढाएका छौँ। त्यसैले पशुपालनमा नि हामीले अनुदानदेखि लगेर बिमाको कामहरूलाई अगाडि बढाइसकेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले सम्पूर्ण गाउँपालिकाको पहाडी भूभागहरूलाई चाहिँ समेटिकन स्वास्थ्य इकाइहरू सञ्चालन गरिसकेका छौँ। स्वास्थ्य कुनै पनि बिरामीहरू सिटामोल खानु नपाएर मर्नुपर्ने परिस्थिति नहोस् भन्ने हिसाबले गाउँपालिकाले त्यो अनुसारले चाहिँ स्वास्थ्यलाई अगाडि बढाइसकेका छौँ। भन्दाखेरि शिक्षालाई पनि हामीले त्यसरी मन्टेसरी क्लासहरूदेखि लिएर कोभिडको बीचमा पनि हामीले शिक्षालाई सञ्चालन गरेर अगाडि बढाइसकेका छौँ। हजुर, हस् अध्यक्षज्यू, यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सम्पूर्ण तपाईँहरूको टिमलाई पनि। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको सूर्य विनायकमा गोप्त शिविर मार्फत निःशुल्क पीसीआर परीक्षण गर्न पाउँदा नगरवासी खुसी। हरेक वडामा एकै किसिमका वडा कार्यालय भवन बनाउँदै दिक्तेल रूपाकोट मजुवागढी 11 वडामा भवन निर्माण गर्ने अभियान। प्रति वडा 65 लाख दरले बजेट विनियोजन। फरक क्षमताका नागरिकलाई चिन्दैन गाउँको सरकार। खल्तीमा शैक्षिक प्रमाणपत्र बोकेर रुँदै हिँड्छन् दशरथ चन्दका अपाङ्गता भएका व्यक्ति। बर्दिवास नगरपालिका पाटुका स्थानीयको घर आँगनमै पुग्यो पानीका धारा, तर आउँदैन पानी। स्थानीयको आक्रोश, हावा खाएर घाँटी भिजाउन सकिन्न। लिम्बू भाषा तथा लिपिका सर्जक श्री जङ्गाको सम्मानमा बन्दैछ गाउँपालिका भवन। चुटिक्कको भवनमा बसेर अबको 2 वर्षमा चुनावी नारा पूरा गर्ने जनप्रतिनिधिको बाचा। र 5 थरको मुवा झरनामा पूर्वाधार बनाउन जुट्दैछ स्थानीय सरकार। आन्तरिक र बाह्य पर्यटक आकर्षणको केन्द्र बनाइने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। विकास र समृद्धिको चाहना राखेर मात्र केही हुँदैन। नारा र भाषणमा ठुला ठुला कुरा गरेर मरुभूमिमा पानीको मूल फुट्दैन। ओठे आश्वासन र कोठे योजनाले देश बन्दैन, जनता सुखी हुँदैनन्। इमान्दारी, निष्ठा, सक्रियता र जिम्मेवारी बोध नभइकन कुनै पनि काम सफल हुँदैनन्।
के न गर्छु भनेर कागज योजना बनाएर पनि काम हुँदैन। अझ महत्त्वपूर्ण कुरा त विकास निर्माणका काम सबै मेरा लागि हुन्, मेरा सन्ततिका लागि हुन् भन्ने नसोचुन्जेल विकास र समृद्धिले गति लिँदैन। यस्तै अवस्था देखिएको छ महोत्तरीको बर्दिवास नगरपालिकामा। विशाल बस्नेतको एक रिपोर्ट। घर घरमा धारा छन् तर पानी पिउन पाइँदैन भन्दा जोगको हिलाई अचम्म लाग्न सक्छ। महोत्तरीको बर्दिवास नगरपालिका 3 पाटोका नागरिकका घर घरमा धारा छन् तर ती धाराका टुटीमा पानी होइन, हावा मात्र आउँछ। धाराबाट आएको हावाले मान्छेको घाँटी भिजाउन सक्छ र? कहिले मेसिन बिग्रिने, कहिले विद्युत नहुने, कहिले बाढीले बगाउने बहानामा स्थानीयहरू पानी पिउनबाट वञ्चित भएका हुन्। धारामा पर्याप्त पानी नआए तापनि महिना नमर्दै घर घरमा पैसाको बिल आउने तर पानीलाई नियमित बनाउन सम्बन्धित निकायको ध्यान नजानुले समस्या खेप्नु परेको स्थानीयको गुनासो छ। खै अब यो बहाना हो कि अब साँच्चै नै नआएको हो कि के हो केही खबर पनि छैन। गाउँघरतिर यसो हुन्छ नि, पानी बिग्रेपछि त ल यस्तो यस्तो कारणले पानी बिग्रियो, त्यो पनि छैन। यहाँका जनप्रतिनिधि भनी सर्वसाधारणले गुनासो गरे जस्तो नभएको बताउँछन्। नगरपालिका भित्रका 5 वटा वडामा खानेपानीको समस्या समाधानका लागि सङ्घीय सरकारको सहयोगमा प्रक्रिया अघि बढेको छ। त्यसमध्ये वडा नम्बर 3 को समस्या पनि समेटिएको छ भन्छन् बर्दिवास नगरपालिकाका जनप्रतिनिधि। जम्मा यो 5 वडामा चाहिँ अहिले अस्ति भर्खरै हाम्रो बैठक पनि बसेको थियो। खानेपानीको चाहिँ समिति पनि बनेको छ। त्यो वडा समिति र अनि नगर स्तरको समिति, उपसमिति र मेन समिति, त्यो समितिहरू पनि बनिसकेको छ। अब त्यसले काम अगाडि बढाउँछ तर त्यो यहाँ नगरबाट होइन, त्यो टेन्डर लागेरै काम हुन्छ। यता पानीको समस्या स्थानीय राजनीतिक दलले नै सिर्जना गरेको स्थानीय नेताहरूको आरोप छ। उपभोक्ता समिति बनाउनेदेखि लिएर काम गर्न समेत राजनीतिक पक्षधर्तामा तेरो मेरो भन्ने मानसिकताका कारण पालिकाको काम कारबाहीमा अवरोध हुने गरेको छ। जे कारणले भए पनि समयमै काम सम्पन्न नहुँदा र योजना अलपत्र पर्ने तथा खिच्चा तानेर तछाड मछाडले सर्वसाधारणहरूले पनि शास्ति खेप्दै आएका छन्। पानी लिनका लागि 15 मिनटको बाटो हिँडेर मुहान, खोला र इनार खोज्नुपर्ने बाध्यता वडा नम्बर 3 मा बढ्दै गएको छ। नेताले राम्रोसँग सोच गरेको भए यस्तो हुने थियो। अब पहिले केयरको धाराको पानी त्यो काटेपछि यता जोडेपछि घर बनाए एउटा माथि मुहानमा। त्यो 2-4 दिन आउँदै जाँदै गरे। अब भन्छन् डाइरेक्ट जोडेको रे भन्छन्, कोही हो कि होइन डाइरेक्ट जोडेर मोटर तिरेर भन्छन्। अब के हो कुरो त्यो चाहिँ गएको छैन हामी हेर्नलाई। सर्वसाधारणको स्वास्थ्यलाई स्थानीय सरकारले मुख्य प्राथमिकतामा राखेको बताए पनि पाटुका स्थानीयले समस्या झेलिरहेका छन्। तर यदि समयमै जनप्रतिनिधि स्थानीय राजनीतिक दलहरूले समाधानको उपाय खोज्ने हो भने यो त्यति ठुलो विषय पनि त होइन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। भरतपुर महानगरपालिकाको जगतपुरमा बन्ने बहुप्राविधिक प्रशासनिक भवनको शिलान्यास। प्रशासनिक भवन 1 करोड 3 लाख रुपैयाँको लागतमा निर्माण हुने। सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिका 4 मा नवनिर्मित स्वास्थ्य चौकीको भवनबाट सेवा सुरु। सामाजिक विकास मन्त्री नवल किशोर शाहले गरे अस्पतालको उद्घाटन। गोर्खाको बारपाकमा केन्द्रीय प्रसारण लाइनको विद्युत पुग्यो। शाखा लाइन विस्तार र घर घरमा मिटर जडानको काम सुरु। समपूरक र विशेष अनुदानका योजना पठाउन स्थानीय तहलाई राष्ट्रिय योजना आयोगको पत्राचार। पुस मसान्तभित्र प्रस्ताव पठाउनु पर्ने। गुल्मीको मालिका गाउँपालिकामा कोभिड अस्थायी अस्पताल सञ्चालन। अब गाउँमै पाउने भए स्थानीयले उपचार। राष्ट्रिय सडक सञ्जालमा जोडियो हुम्लाका जनप्रतिनिधि र सुरक्षा अधिकारीको टोलीले गरे सडकको स्थलगत अनुगमन। नगर प्रमुख राम उद्गार गोइतको सक्रियतामा अनियमितता भएको भन्दै धनुषाको कमला नगरपालिकाका जनप्रतिनिधिबीच झडप, कामकाज प्रभावित। जङ्गली हात्तीले कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 मा रहेको थारू सङ्ग्रहालयको भवन भत्कायो। सङ्ग्रहालयमा राखेका वस्तुमा क्षति। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाको प्रशासकीय भवन निर्माण हुने। गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई र उपाध्यक्ष सपना राईले गरे भवनको शिलान्यास। गाउँपालिका अध्यक्ष र कर्मचारीबाट अपमानित व्यवहार सहनु परेको भन्दै मकवानपुरको मनहरी गाउँपालिकाकी उपाध्यक्ष मनिला विष्टले दिन राजीनामा। बजेट बाँडफाँड र योजना कार्यान्वयनका विषयमा अध्यक्ष र उपाध्यक्षबीच विवाद। बाजुरा जिल्लाको जगन्नाथ गाउँपालिकामा रहेका सबै सामुदायिक विद्यालयमा
विद्युतीय हाजिरीको व्यवस्था, विद्यालयमा विद्युतीय स्वच्छ बजार तथा उपभोक्ता हित संरक्षणका विषयमा कैलालीको टिकापुर नगरपालिकाको आयोजनामा अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा सहभागीहरूले गरे सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वयका विषयमा छलफल। धनकुटा नगरपालिका साथ स्वास्थ्य कार्यालय परिसरमा PCR मेसिन जडान, दैनिक 300 स्वाब परीक्षण गर्न सकिने। दाङको राप्ती गाउँपालिकाले ज्येष्ठ नागरिकलाई वितरण गर्यो न्यानो कपडा, कपडा पाउँदा बाआमा मक्ख। स्थानीय तहले सार्वजनिक जग्गा लिजमा दिन वा हक हस्तान्तरण गर्न नपाउने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक जग्गा लिजमा नदिने स्थानीय तहलाई गर्यो पत्राचार। संसद अधिवेशन नजिकै गर्दा सरकारले ल्यायो अध्यादेश, संवैधानिक परिषद ऐन संशोधन गरेर संवैधानिक नियुक्ति गर्ने भन्दै अध्यादेश राष्ट्रपतिद्वारा जारी। र सिन्धुलीको कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा नगर क्षेत्रभित्रका 43 जना स्थानीयवासीको निशुल्क मोतियाबिन्दुको अपरेसन सम्पन्न। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको सूर्य विनायकमा गोमती शिविर मार्फत निःशुल्क PCR परीक्षण। PCR परीक्षण गर्न पाउँदा नगरवासी खुसी। हरेक वडामा एकै किसिमका वडा कार्यालय भवन बनाउँदै दिक्तेल रूपाकोट मजुवा गढी 11 वडामा भवन निर्माण गर्ने अभियान। प्रति वडा 65 लाख दरले बजेट विनियोजन। फरक क्षमताका नागरिकलाई चिन्दैन गाउँको सरकार। खल्तीमा शैक्षिक प्रमाणपत्र बोकेर रुँदै हिँड्छन् दशरथ चन्दका अपाङ्गता भएका व्यक्ति। बर्दिवास नगरपालिका पाटुका स्थानीयको घर आँगनमै पुग्यो पानीका धारा, तर आउँदैन पानी। स्थानीयको आक्रोश, हावा खाएर घाँटी भिजाउन सकिन्न। लिम्बू भाषा तथा लिपिका सर्जक श्री जङ्गाको सम्मानमा बन्दैछ गाउँपालिका भवन। चिटिक्कको भवनमा बसेर अबको 2 वर्षमा चुनावी नारा पूरा गर्ने जनप्रतिनिधिको बाचा। र 5 थरको मुवा झरनामा पूर्वाधार बनाउन जुट्दैछ स्थानीय सरकार। आन्तरिक र बाह्य पर्यटक आकर्षणको केन्द्र बनाइने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। बिमारी हुनु, अशक्त र कमजोर हुनु, शारीरिक रूपमा अशक्तता वा अपाङ्गता हुनु व्यक्तिको दोष छैन। प्राकृतिक परिघटना वा दुर्घटनाको परिणाम हो अशक्तता वा अपाङ्गता। तर हाम्रो समाजले यस्तो समस्या भएका मानिसलाई फरक दृष्टिले हेर्ने गरेको छ, जसका कारण यस्तो समस्यामा परेकाहरू निराश र अपहेलित बन्दै गएका छन्। नागरिकको वास्तविक अभिभावक ठानिएको राज्य सरकारले समेत उनीहरूलाई उचित सम्मान दिन, रोजगारी, शिक्षा र जीवनयापनका उपाय दिन नसक्दा यस्ता व्यक्तिहरूले आधारभूत मानव अधिकारको समेत उपभोग गर्न पाएका छैनन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। नेपालको संविधानमा हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार प्रत्याभूत गरिएको छ। तर हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अझै पनि सङ्कुचित छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन सरकारले पनि ध्यान नदिएको उनीहरूको दुखेसो छ। बैतडीको दशरथचन्द नगरपालिकामा मात्र 100 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूको बसोबास छ। तर नगरपालिकाले अहिलेसम्म उनीहरूका लागि लाभ हुने किसिमका कुनै पनि कार्यक्रम ल्याएको छैन। पहिला त त्यो भौतिक संरचना हाम्रो अपाङ्ग मैत्री पहिला त्यो छैन, कार्यालय छैन दशरथचन्दको। अरू नगरपालिकामा त म पुगेको छैन। अहिले यो नयाँ संरचना भइसक्यो, एकदम चोट लाग्यो होइन, लड्यो। त्यसपछि बढी भयो। अब पहिले अब यो दशरथचन्दमा आइरहन्छु गइरहन्छु। अब त्यहाँ पहिला हामीलाई त्यो जाने संरचना छ। अहिले पालिकामा रहेका अपाङ्गता भएका व्यक्तिहरू विभिन्न सङ्घ संस्थामा समेत सङ्गठित हुँदै आएका छन्। कसैको अवस्था दयनीय छ भने कोही हुने खाने वर्गका पनि छन्। तर राम्रै शैक्षिक योग्यता भएका व्यक्तिहरू पनि रोजगारी पाउन नसक्दा निराश छन्। त्यो सहयोग भन्दा नि कुनै ठाउँमा मेरो योग्यता अनुसारको मेरो क्षमता अनुसारको जब लगाइदिएँ। त्यो मैले म छु, मेरो श्रीमती छ होइन। अब त्यो दशरथचन्द नगरपालिकाले लक्षित वर्गका लागि भन्दै हरेक वर्ष 40 देखि 50 लाख रुपैयाँ छुट्याउने गरेको छ। त्यसै रकमबाट अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका लगायतका लागि कार्यक्रम पनि ल्याउँछ। तर जसका लागि कार्यक्रम ल्याइएको हो त्यो वर्ग र समुदायसम्म उक्त रकम पुग्न नसकेको स्पष्ट देखिन्छ। पालिकाभित्रका भौतिक संरचना पनि अझै अपाङ्ग मैत्री हुन सकेका छैनन्। अपाङ्गको सेक्टरमा हामीले नेपाल सरकारले जुन नीति अख्तियार गरेको छ त्यो नीति अनुरूप निजहरूलाई हामीले चाहिँ 4वटा क्याटेगोरीमा छ यो अपाङ्ग। मानव पूर्ण अपाङ्ग क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गको। क वर्ग र ख वर्गको लागि चाहिँ त प्रमाणपत्र हामीले दिइसकेपछि, त्यो परिचय पत्र दिइसकेपछि सरकारले जुन निर्दिष्ट गरेको छ त्यो जुन ग्रान्ट छ, जुन राहत छ, त्यो राहत चाहिँ हाम्रो निरन्तर वितरण भइरहेछ र त्यो प्रक्रिया, उहाँहरूलाई परिचय पत्र दिने प्रक्रिया चाहिँ हाम्रो निरन्तर चलिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरू उसै त समाजबाट अपहेलित छन्, झन् अभिभावकको रूपमा रहेको राज्यले गर्ने व्यवहार तथा राज्यको प्राथमिकतामा पर्न नसक्दा सरकारको योजनाबाट लाभ लिन नपाएको गुनासो उनीहरूको छ। अपाङ्ग भनेर हेयको दृष्टिकोणले हेर्नुभन्दा पनि समाज र सरकारले त्यस्ता व्यक्तिलाई फरक क्षमता भएका नागरिक भनेर बुझ्ने हो भने समृद्ध नेपाल निर्माणमा त्यस्ता व्यक्तिहरूले पनि इँटा थप्ने मौका पाउने थिए। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। भक्तपुरको सूर्य विनायकमा गोप्त शिविर मार्फत निःशुल्क पीसीआर परीक्षण गर्न पाउँदा नगरवासी खुसी। हरेक वडामा एकै किसिमका वडा कार्यालय भवन बनाउँदै दिक्तेल, रूपाकोट, मजुवागढी 11 वडामा भवन निर्माण गर्ने अभियान। प्रति वडा 65 लाख दरले बजेट विनियोजन। फरक क्षमताका नागरिकलाई चिन्दैन गाउँको सरकार। खल्तीमा शैक्षिक प्रमाणपत्र बोकेर रुँदै हिँड्छन् दशरथचन्दका अपाङ्गता भएका व्यक्ति। बर्दिवास नगरपालिका पाटुका स्थानीयको घर आँगनमै पुग्यो पानीका धारा, तर आउँदैन पानी। स्थानीयको आक्रोश, हावा खाएर घाँटी भिजाउन सकिन्न। लिम्बू भाषा तथा लिपिका सर्जक श्री जङ्गाको सम्मानमा बन्दैछ गाउँपालिका भवन। चिटिक्कको भवनमा बसेर अबको 2 वर्षमा चुनावी नारा पूरा गर्ने जनप्रतिनिधिको बाचा। र 5 थरको मुवा झरनामा पूर्वाधार बनाउन जुट्दैछ स्थानीय सरकार। आन्तरिक र बाह्य पर्यटक आकर्षणको केन्द्र बनाइने। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।
जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।